बारीबाट सुसेलेर बोलाउँथे तिमीलाई, बारीबाट भेट्न आउँथ्यौ तिमी मलाई, तिमीलाई देख्न साथ भाग्यमानी ठान्थे म आफूलाई। बारीबाट पारीसम्म पुग्दा पनि थकानको महसुस हुने थिएन मलाई। भेटघाटका ती पलहरू आज पनि आउँछ आँखामा झलझली, तिम्रो हाँसो तिम्रो बोली अझै पनि उस्तै लाग्छ मलाई। आँखा झुकाएर मुस्कान दिन्थ्यौ हल्का, त्यसैमा हाम्रो माया बस्थ्यो कति मिठो पलका। तर बिचैमा कतै शत्रु झै कसैले टाउको उठाएर आए, मनमा मनको कथा अरूले पराई बनाए। सुसेलेर बोलाएको त्यो माया किन आज अधुरै भयो, किन हाम्रो दुई मुटुको बाटो बिचमै आई टुट गयो। तिमी नै त हौ माया जिन्दगी भरी, दुई जीवन छुटे पनि एकअर्को मन छ भने छुट्दो रहेनछ। हाम्रो सम्झनाको धुन आजसम्म कुनै दिन सुस्ताएन। अधुरो प्रेमको पीडा मलाई मात्र होइन, यो धड्कनलाई साक्षी राखेर तिमीलाई अझै माया गर्छु म। सुसेलेर बोलाएको त्यो माया आज पनि किन बल्छ मनमा, 20औं वर्ष बिते पनि तिम्रै कल्पना र यादमा जीवन बिताइरहेछौ। तिमी पराईको घरमा भए पनि याद तिम्रै आउँछ यो मनको धड्कन बनी, अझै पनि तिमी मुटु भित्र धड्किरहेकी छौ। ओ मेरी मन की माया